दर्शकवृन्द भूकम्प खबर अध्यावधिक इपिसेन्टर जाजरकोटमा हामी रहेका छौँ सु। शुक्रबार राति गएको भूकम्पमा परेर जाजरकोटमा जनाको मृत्यु भएको छ अन्य पचपन्नजना घाइते भएको नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता डिआइजी कुबेर कडायतले जानकारी दिनुभएको छ भूकम्पका कारण ठुलो मानवीय क्षति भएको विवरण आए लगतै राति एक बजे चौर जहारी बेस क्याम्पबाट प्रहरी टोली पनि खटिएको छ यद्यपि ठाउँ अलिक कठिन भएकाले उद्धारमा समस्या भएको भनेर पनि जानकारी आइरहेको छ भूकम्पमा परेर रुकुम पश्चिममा छत्तिसजनाको मृत्यु भएको छ त्यहाँ पचासीजना घाइते भएको प्रवक्ता कडायतले हामीलाई जानकारी दिएका छन् त्यसै गरी भूकम्पमा परेर मृत्यु हुनेको सङ्ख्या एक सय अठाइस पुगेको र जम्मा एक सय चालिसजना घाइते भएको भनेर जानकारी आएको छ भने घाइतेहरूको स्थानीय अस्पतालमा उपचार भइरहेको छ यता सरकारले पनि नेपाल एयरलाइन्सलाई रुकुम पश्चिमको चौरजाहारीलाई केन्द्रित गरेर हवाई उडान गर्न र अन्य एयरलाइन्सहरूलाई तयारी अवस्थामा रहन निर्देशन दिएको छ जाजरकोटमा केन्द्रबिन्दु भएर रा, गैराती गएको भूकम्पका कारण ठाउँ ठाउँमा सडक अवरुद्ध हुँदा जाजरकोट र रुकुम पश्चिमका भूकम्प प्रभावितको उद्धारमा कठिनाई भएको छ त्यसै गरी हिजो गएको भूकम्पको धक्का आसपासका जिल्लाहरू लगायत काठमाडौँमा समेत महसुस गरिएको थियो र हामी भूकम्प खबर अध्यावधिक एपिसेन्टर जाजरकोट विषयमा केन्द्रित रहेका छौँ हामी खबरहरू अध्यावधिक गर्ने क्रममा छौँ र